के को जिताउने के को जिताउने किन हेलो नमस्ते होप सबैजना सन्चै अनि राम्रै हुनुहुन्छ होला म पनि सन्चै अनि आरामै आज हल्का आज यताको बाटो जाउँ भनेर कता कता निस्किँदैछ निस्किँदै जाउँ भनेर नि यो मोटो होइन कता कता निस्किन्छ भनेर जाउँ भनेर हो एक्ज्याक्ट लोकेसन त आज हामीलाई पनि थाहा होइन कता जाँदैछौँ भनेर लेट्स सी बाटो के कस्तो छ छिटो मिठो राइड हानेर आउँ भनेर हो थ्याङ्क यू एभ्री वान 160 प्लस सब्सक्राइबर भइसकेको छ राम्रो रेस्पोन्स दिनुभएको छ गरिदिनु होला ब्याक टु ब्याक भिडियो आउँदै गर्छ स्टे ट्युन फर समथिङ स्पेसल है आउँदैछ धेरै कुराहरू प्लान भइरहेको छ अहिले चाहिँ हामी सिमखेत भन्ने ठाउँमा पहिला फुटबल खेल्न को पाउँथ्यो हामी बाटो राम्रै रहेछ धेरै साथीहरू पनि छ यतातिर त्यस्तै हो छुट्दै जाँदो रहेछ सबै कुराहरू होइन उमेर अनुसार पहिला कस्तो थियो अहिले कस्तो छ टोटल्ली डिफ्रेन्ट सधैँ एक नाचमा हुने रहेछ ल बाटो आज यस्तै होला जस्तो छ उतासम्म ठिकै छ के कस्तो छ हेर्दै जाउँ नगुने ठाउँ उचालेर लिएर जाउँ होला नि त होइन के छ र यसले हामीलाई जहाँ पनि लान्छ भने हामीले लान के भयो त इट्स नट अ बिग डिल धुलो त के कुरैमा गरौँ यार ल ठिक छ छिरो छिरो यो बाटो त टोटल नयाँ हो मेरो लागि नि अनि ए बा जुत्ता टेक्ने भन्दा सकियो यो बाटो नयाँ हो मेरो लागि अहिलेसम्म आएको छैन जब अगाडि छ के कस्तो छ ड्रोन सट हान्ने ठाउँ रहेछ भने हानौँ होला को ठुलो खोला हो ओहो तेल कति बढेको हो अहिले झन् बढ्दै गएको छ झन् बढ्छ होला सायद साधन पाल्न नि गाह्रो होला जस्तो छ त हो केटा हो अति नै भइदियो क्या बढेर गरिदिनु नि यार यो बाटो कता जान्छ यो बाटो कता जान्छ कहाँको पुलमा पुरानो घर रहेछ के घुमाउने घर हो त रारी भइसक्यो कि यो त कुनै ठाउँमा मात्रै घुमाउँछ यतैबाट जाने
कुन पुलमा झुलुङ्गे पुलबाट जान्छ यता जाऊ न पहिला यो बाटो फर्स्ट टाइम हो त नि मेरो यो सिमखेत बाटो यता फर्स्ट टाइम हो कि मेरो त आएकै छैन म पनि ए ए ए दिवस दुईमा तानिदियो के अरे त्यस्तो नि ओहो बाटो खतरा आइज ए पाइन्ट हेर् त फेरि जङ्गल आयो त सेरी भाइ फेरि जङ्गल आयो त अलिक सफा गरे हुन्छ यताको बाटो त टोटल्ली नयाँ हाम्रो लागि चाहिँ मैले आएको छैन पहिला मान्छेहरू अहिले अब गाउँ छोडेर सहरतिर जानु लाग्यो होइन त्यस्तै हो गाउँ घर सबले भुल्छन् टायर हात्तै गइदियो क्या नि अब जताबाट जान्छ त्यतिबाट हाल्नु पऱ्यो बाटो त्यहाँबाट गएर निस्किँदैछ अहिले हेरौँ ल अगाडि जाउँ के कस्तो छ ट्र्याक्टर हिँडेपछि त बाटो यस्तै हो अझै त अलि साह्रो खाले माटो ढुङ्गो रहेछ भने अलिकति टायर खेलिदिनु हुनुपर्छ ल राइट ल समाद है समाद बाटो बन्दै रहेछ क्या सायद हो पछाडिको त टेक्निक चिप्लो भएछ अर्को चेन्ज हान्नु पर्ला त्यसलाई तेल लागेको थियो कि हल्का टिलिक्क टल्केला नि भनेर तोरीको तेल त पनि खाटी घर बनाएको ला चलेका त हेरेर बस्नुहुन्थ्यो भाइ डोजर चलेका त हेरेर बस्नुहुन्थ्यो एकछिन डह्रो टाइम पास हुन्थ्यो नि हो अब हामी नेपालीलाई होइन डोजर चलेको त अब डह्रो टाइम पास भएन डोजर चलेको भनेपछि त अब पुरै दिनको आयो पनि थाहै नहुने कि बाटो त खत्तमै रहेछ दिवस के हो भाइ यो डट बगाए पो मजा छ हाल्न पाइन्थ्यो होइन डट बाइक नभएपछि यस्तै हो चलाइ मेबी सुन है डट बाइक पनि आउँछ होला यता त पिच रहेछ त मोमो मोमो भन्न भैँसी भन्ने होइन यताको बाटो पिच भएछ नि त पहिला आउँदा एकचोटि बिहामा आउँदाखेरि म यो बाटो यस्तो कभार थियो नि
त्यो त छिर्ने हो र आइज कहाँ मन्दिरमा त्यहाँ माथि कहाँबाट गयोस् त्यहाँ हेरौँ न दुर्गा भवानी मन्दिर अरे लो हालत छि ओल्ड राइड अहिले चाहिँ यो ठाउँको नामै थाहा भएन कमेडी भएन ठाउँको नामै थाहा नभएन रमाइलो रहेछ रमाइलो गर्दै हिँड्दा जित जाउँ ल माथितिर जाउँ यसो त के कस्तो रहेछ हेरौँ के को जित हो नि के को जित हो नि फुटबलको यहाँ कसले जितेको कति टिम थियो नि कति हो नि प्राइज के हो नि कतिको थियो 25,000 को रमाइलो रहेछ त हो ल ल कङ्ग्रेचुलेसन है फुटबल म्याच खेल्नु पर्छ फुटबल एकछिन हो क्या हाम्रो लागि माथिसम्म छ यो त पिच हुँदै रहेछ क्या बाटो यतिको ठिकै हो बाटो चाहिँ अफ रोड भन्दा कस्तो हुन्छ अफ रोड बाटो के होइन के भयो जकेट मात्रै लगाउनु क्या बुढाले म त पुलिस रहेछ के भने जकेट मात्रै लगाइदिएर बुढाले अनि ढाका टोपी क्या फेरि अब यो बाटो कता जान्छ केही थाहा छैन केही आइडिया छैन आदिवास यो बाटो कता जान्छ के थाहा यसो अगाडि जाउँ अनि त्यसपछि फर्कौँला है जङ्गलको बाटो बाइक राइड होइन के चाहियो भने पानीको कुवा रहेछ यहाँ साह्रै मिठो हुन्छ यो पानी यहाँ कुवाको पानी यहाँ ल बाटो त वाइल्ड रहेछ त यहाँ के हो क्या यस्तो ए यसो माथिसम्म जाउँ कि कस्तो रहेछ अनि त्यस्तो केही भ्यूहरू नरहेछ भने फर्किनु पर्ला आइडोन्ट नो त्यहाँ बसेको ठाउँमा
ड्रोन हान्न दिन्छ कि नै सोधेर हान्नु पर्ला नि। ओ बाटो त वाइल्ड छ त यार। होइन टाढेकातिर हाल्न लाग्दै कतिरै जान्छ क्या, तानेन क्या गाडीले। सोधौँ न यहाँ, यो बाटो कता जान्छ दिदी? यो बाटो बाँके? ल होइन होइन, हामी यसो घुम्दै आएको हो। ए बाँके बानसिङ जाने बाटो यही हो? बाँके बाङसिङ जाने बाटो यताबाट रहेछ। आज त अब त्यति टाढा त हामी पुग्दैन होइन, अब सायद यहीँसम्म हुन्छ होला। पछि त्यहाँ गएर अब ड्रोन सट हान्छौँ होला। अब त्यहाँ यसो पर्मिसन दियो भने, पर्मिसन दिएन भने त हान्ने कुरो पनि भएन। विदाउट पर्मिसन होइन, लोकल मान्छेहरूसँगै यसो सो हाटौँ भने होइन, अनि निस्क्यौँला। यहाँबाट अगाडि गइदिएन। अब बाँके बाङसिङ जानु त बाटै कुरै भएन नि अहिले अन प्लानमा। सो नजाउँला त्यो त भने, अब त जङ्गलको बिचमा आयो। बाँके बाङसिङ जाने बाटो अरे यो यताबाट। अलराइट, एकछिनपछि भेटौँला गाइस। अलराइट, अहिले चाहिँ यहाँबाट फर्किएको। यता चाहिँ बाँके बाङसिङ जाने बाटो होइन। आज त उता जाने कुरो भएन, त्यही भएर यहीँबाट फर्किन लाग्यो। काउले भन्ने ठाउँ रहेछ, काउले अरे कोलमा उता छ, काउले यता आइछ। म त सायद कोलमा काउले एकै ठाउँमा होला सायद भन्ने सोच्छु थिएँ, नरहेछ काउले। सायद कसैको कास्टबाट राखेको नाम, ठाउँको नाम हुनसक्छ क्या। यही शिव दिवस, ये दिवस। जुत्ता धुन हैरान के के हेर्नु हो। मैले चप्पल लाएर आउन लाएको थिएँ, अनि फेरि भएको भनेर जुत्ता लगाएँ। मलाई एकछिनमा भेटौँला है। के अहिले भर्खरै आएको बाटो हो के रिपिट जानु होइन। यहाँ चाहिँ अलिकति पानीको दुःख रहेछ यहाँ। अघि त बहिनीहरू भेटिएको थियो माथि, गाग्री लिएर आइरहेको थियो। अहिले पनि पानी पनि सकेर रहन्छ ठाउँमा। के गर्ने, दुःख छ। सबैलाई सुख हुन्छ भन्ने छैन, यस्तै हो। बहिनी कति टाढाबाट हो नि पानी ल्याउनु लिन आएको? वहाँबाट यहाँ आउने पाइप धारा छैन नि त्यता? ए वहाँबाट यहाँ आउने है। ल ल, टाइममा लिएर जाऊ है। गाह्रो छ नि हो, गाह्रो छ। हामी चाहिँ लक्की हो कि जो सबै कुराले सुविधा भएको ठाउँमा छ। उयो लक्की है। मान्छेहरूलाई कति कुराहरूले हिट हानेको हुन्छ, कति प्रब्लमहरू हुन्छ है। स्टिल दे आर ह्याप्पी। भाइलाई निदा लगाइरहेको छ। लास्ट अल्छी त अन्त त कति बेला सुत्छस्? 8 बजी। कति बेला उठ्छस्? 12 घन्टा सुत्दा पनि निद पुग्दैन। अब पाइपमा पानी आउँछ जस्तो छ, पाइप जोडान हुने रहेछ। अब अलरेडी एकछिनमा भेटौँ। अब तपाईँ यो बाटो कति देखाउने। सोध्नुभयो
यहाँबाट यसो ड्रोन हानौँ ड्रोन सट हानौँ भनेर हुन्छ कि अलाउड छ कि छैन माथि उडाएर भिडियो बनाउनु भिडियो बनाउनलाई युट्युबको लागि हो हामी त युट्युबले अब ठाउँ ठाउँ एक्सप्लोर गर्दै हिँडेको हो यहाँ त छैन कसैसँग त्यस्तो होइन होइन मसँग छ अलाउड छ कि छैन बनाउन केही हुँदैन नि होइन केही पनि भन्दैन जानु हुन्छ नि होइन त्यही त नि त्यही उसको ठाउँहरू एक्सप्लोर गर्दै हिँडेको हो कि केही मुस्किल छैन यो आफ्नो हुन्छ दाजु हस् धन्यवाद दाजु ल हजुर हजुर हुन्छ पर्मिसन त लिनु पऱ्यो नि होइन अहिले ल्याङ ल्याङ हुनुभन्दा अहिले हिँडेको राम्रो किन बेकारमा मान्छेहरू भनाइ खाने राइट यहाँबाट हानौँ न यहाँबाट हानौँ यहाँबाट हानिदिउँ कि यहाँबाट हानिदियो भने ठिक हुन्छ कि यसरी लिएर जानु पर्ला नि तारै तार छ कि त्यहाँ ठ्याक्कै यहाँबाट हानिदिउँ न मिठो अल राइट अब ड्रोन सटमै भेटौँ है तिमी पनि आउँछौ केटाकेटीसँग हल्का रमाइलो ड्रोन हानेको अरे अलि सानातिनो सर्ट त आई डोन्ट नो कस्तो आएको छ खासै राम्रो भ्यू त नरहेछ अब यहाँ यसो टपमा भएको त्यही भएर यहाँ हानिदिउँ न भनेर मात्रै हो अब हेरौँ कस्तो हुन्छ है अब ल्याइदिएर सकेसम्म होला नि तलसम्म पिच त सायद उताको बाटो पनि छ होला सायद पिच त्यही भएर अब हेरौँ हामीलाई जहिले स्क्याम हुन्छ होइन हामीलाई जहिले स्क्याम हुन्छ होइन लाइट अब यो भाडखोला भन्ने ठाउँ हो एक्ज्याक्ट भन्ने नै हो नि त खास मलाई नि अब यहाँको ठाउँहरू त खासै थाहा भएन अन्त सोध्दा पनि कोही नरहेछ फेरि खासै मान्छेहरू यहाँ चाहिँ लाटो भा रहेछन् उसलाई चाहिँ हल्का रहर लागेको रहेछ कि देख्दाखेरि यस्तोमा हो क्या लुट्ने हो भाइ ल फेरि भेटौँला है तिम्रो नाम के हो नि
के अरे प्रिन्स हो साँच्चै प्रिन्समा जस्तै रहेछौ कति राम्रो हो एनसी हौ हो र ल बोलो ल बाई गाडी अन्त अड्किन्छ नि त होइन फेमस सेरु भाइ राइट ड्रोन सट हालिदिउँ है यहाँ दुईवटा ड्रोन सट हुन्छ र एउटा माथिको भयो अनि एउटा यहाँ तलको हुन्छ होला सेक्सी लुक छ यार अलरेडी अहिले चाहिँ फोटोसोटो खिचियो अब जानु लाग्यो फोटो खिच्नको लागि फोटो खिच्नको लागि नै आधा घन्टा रोकायो भाइले फोटो त उसलाई त के नखिची कहाँ हुन्छ अब चाहिँ जाने उता गएर चिया खान्छौँ होला जाडो भयो राम्रो रहेछ जाडो भयो सायद फेदी खोला जिरो भन्छ होला यो फेदी खोला साइडको जिरो हो पोखरा यहाँबाट 21 किलोमिटर छ राइट अब यहाँ जिरोबाट त निस्किसक्यो ए बा त्यसले बाटो नछोडिदिएको होइन फेरि यत्रो ठाउँमा एम्बुलेन्सलाई त प्रायोरिटी दिनुपर्छ नि एम्बुलेन्समा त प्रायोरिटी दिनुपर्छ नि पहिला यत्रो ठाउँ हुँदा सायद नछोडिदिएला टर्निङमा हामीले कता देख्नु
भाइको जहिले सातो मात्रै गइरहेको छ, दोहोऱ्याइरहेको छ। सातोलाई नै हराउनु हुन्छ गाडीको यहाँ के गर्नु। त्यो काट्नु परेन खाल्टोहरू। मजा आयो अफरोड गयो होइन, तपाईँहरूले पिच रहेछ। खासै राम्रो ठाउँ भनेर राम्रो ठाउँ त होइन, सक्यो सबै गरेर सक्यो। ए कसको सवारी रहेछ आज। ए अहिले चाहिँ बालु पढायो, अहिले चाहिँ त बालु क्रस भइसक्यो, खोला आउनु लाग्यो। ए भा किन हरान हान्दैन किन? मलाई पनि थाहा छैन। दाइले सेफ राइड हान्नु रहेछ क्या। सही हो सही। तपाईँ हाम्रो नाम्दै आउनु, हामीसँग गरौँ। कमेडी गरिदियो क्या दाइले। दाइले कमेडी गरिदियो क्या, हन हानेको हाने। अलराइट अल चाहिँ वर्कसपमा पसिन्छ होला, हल्का ब्रेक अहिले रिकर्ड गर्नु छ, चिया चिया खान्छ होला। आधै नो डाटा वर्कसप। हेलो सरकार, के छ खबर? के छ? ब्रेक वाइल एड गरौँ न है, ब्रेक वाइल। फेभिक्विक लिएर आइज न, उता जा न, राख्न त उसमा अगाडि नै एड गरौँ है। यसमा पनि यस्तो प्याट्टै गयो यार त्यहाँको। पाँचवटा सुपर ग्लु लिएर आइरह्यो, अब के भन्नु भाइलाई। ए माटोक्ने मिलाएर टाइट गरिदिउँ है। यो हालै क्याप म चिया भन्छु। को हो र साथी हो? त्यो केटा ए म सेरो भाइको साथी हुन्छ नि। के ल भयो त्यो टालिदियो हुन्छ के अहिले यहाँ टालिदेऊ, घर गएर म बनाउँछु। कति रमाइलो छ जिन्दगी, ड्राइभर जिन्दगी रमाइलो छ कि। गीत बनाउँदै हिँड्दा दाइ बाइक बनाउने होइन, सामान आयो। यही हो कि मैले भनेको आरएस? बेनेलिन छ अन्त, यही हो कि भनेको। अलिकति पार्टहरू नभएर थन्केर बसेको रहेछ त, दामी हो नि आरएस। मलाई लास्ट मनपर्छ बाइक यार। 11को रहेछ के, 11 भने चाहिँ कतिको भयो? 16-17 को भयो, 15-16 को भयो। जान्छौँ ल।
च्यान ढिला त छैन जानु लागेको चिया चिया खाइयो आफ्नै जो कस्तो चिच्याउँदै आएको हो कि ए लाज चिच्याउँछन् केटाहरू राइट अब यति नै हुन्छ होला सायद आजको लागि चाहिँ होप कमेन्ट छोडिदिनु होला होइन आफ्नो ओपिनियन त्यही हो सधैँ पनि जस्तो बाहिरकोलाई हेर्नुहोस् आफ्नोलाई सपोर्ट गर्नुहोस् तपाईँहरूकै साथ सपोर्टले अगाडि बढ्ने होइन तपाईँहरूकै साथ हुन्छ भनेर नै हामी अगाडि बढेको हामीले स्टार्ट गरेको होइन तपाईँहरूले साथ दिनुहुन्छ भनेरै अझ साथ दिइराख्नु भएको छ आउने दिनहरूमा पनि साथ सपोर्ट गरिदिनु होला भिडियोलाई सेयर गरिदिनु आफ्नो एउटा मिठो एउटा कमेन्ट होइन ओपिनियन दिनु होला ताकि अपकमिङ भिडियोजहरूमा इम्प्रुभ होस् तपाईँहरूकै कमेन्टलाई होइन मोस्टली इम्पोर्टेन्ट राखेर भिडियो बनाउला ओके दिस मच फर टुडे सी यू नेक्स्ट ब्लग टेक केयर अल बाई